राष्ट्रपति रामचन्द्र पौडेलद्वारा संविधान दिवसका अवसरमा 670 जना कैदको भुक्तान हुन बाँकी कैद कट्टा गरी सजाय माफी। शुक्रबार बसेको मन्त्रिपरिषदको बैठकको सिफारिश अनुसार बुधबारदेखि लागू हुने गरी उनीहरूको कैदको सजाय माफी गरेको उल्लेख राष्ट्रपति पौडेलद्वारा भीम बहादुर खवास, हर्क बहादुर लिम्बू र समदिन मिया सहित 670 जना कैदहरूको कैद सजाय माफी गरिएको विज्ञप्तिमा उल्लेख। महामन्त्री विश्वप्रकाश शर्मालाई जबरजस्ती गरेर समूहमा ल्याउन आवश्यक भएको नेपाली काङ्ग्रेस उपसभापति धनराज गुरुङको भनाई। संस्थापन पक्षका केही नेताहरू आफ्नो सम्पर्कमा रहेको र समूहमा नयाँ मान्छे जोड्ने कुरासँग जिम्मेवारी दिने कुरामा लड्नुपर्ने उल्लेख। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई सुशासनका पक्षमा उभिन आफूले निरन्तर दबाव दिइरहेको जिकिर। कानून मन्त्री गुरुङद्वारा न्यायाधीश नियुक्तिको प्रशंसा भएको जानकारी। नेपाली काङ्ग्रेसको शेखर कोइराला समूहले निकाल्यो नेपाली काङ्ग्रेसले नै भ्रष्टाचार विरुद्धको अभियान रोकेको सन्देश जनतामा गएको निष्कर्ष। मंगलबार बालुवाटारमा बसेको बैठकले पार्टी नेताहरूको कार्यवाही र निलम्बन प्रक्रिया विधान अनुसार गर्नुपर्ने भए पनि त्यसो हुन नसकेको र नेभी संघ, तरुण दल, महिला तथा किसान संघमा जथाभावी मनोनित गरिएको तथा प्रदेशहरूमा मन्त्रालय फुटाएर मन्त्री थप्ने कामको समेत उक्त समूहद्वारा विरोध। संविधान कार्यान्वयनमा दलहरू चुकेको नेपाली काङ्ग्रेसका नेता कृष्ण प्रसाद सिटौलाको भनाई। पूर्व उप प्रधानमन्त्री समेत रहेका सिटौलाद्वारा संविधान जारी भएता दलहरू बीचको समझदारी टुटेकाले संविधान कार्यान्वयनमा ढिलाइ हुन पुगेको तर्क पेश। तत्कालीन माओवादीलाई शान्तिवार्तामा ल्याउन र नेपालको संविधान निर्माणमा स्वर्गीय सुभाष नेम्वाङले अतुलनीय योगदान पुर्याएको दावी। संविधान सभाका अध्यक्ष स्वर्गीय सुभाष चन्द्र नेम्वाङ चौतर्फी दबावका बीच पनि संविधान जारी गर्न सफल भएको नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीद्वारा स्मरण। नेम्वाङको सोही राष्ट्रवादी सोचका कारण उनीमा देशप्रतिको असाधारण निष्ठा पुष्टि भएको अध्यक्ष ओलीको भनाई। स्वर्गीय नेम्वाङको स्मृतिमा बोल्नुपर्दा आफूलाई असह्य पत्यार नलाग्ने गरेको र आफ्नो सहयात्रीको निधन दुःखद भएको स्मरण। काठमाडौँ महानगरपालिका र मेयर बालेन शाह विरुद्ध आफूलाई यी नामले चिनाउने अभियन्ता इशान श्रेष्ठद्वारा आन्दोलन शुरू। मेयर बालेन शाहको कार्यालय राष्ट्र सभागृह अगाडि 77 घण्टासम्म उभिएर विरोध प्रदर्शन गर्ने घोषणा। मंगलबार दिउँसो 1 बजेदेखि राष्ट्र सभागृह अगाडि उभिएका उनले यो आन्दोलन शुक्रबार 6 बजेसम्म जारी राख्ने उद्घोष। चुनावको समयमा बालेनले प्रतिज्ञा गरे अनुसार सड़क विक्रेताहरूका लागि वैकल्पिक व्यवस्था नगरी धरपकडको नीति लिएको भन्दै यस्ता आन्दोलन गर्नु परेको स्पष्टोक्ति। 2072 संविधान निर्माणमा राजनीतिक दलहरूबीच असाधारण सहमति भएका कारण संविधान जारी गर्न सकिए पनि त्यसको कार्यान्वयन पक्षमा दलहरू सचेत हुन नसकेको नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालको भनाई। 31 मौलिक हकलाई 3 वर्षभित्र कानून बनाएर लागू गर्नुपर्नेमा 7 वर्ष बित्दा समेत नसकिएको भन्दै यसमा नेतृत्वको पहल कदमीमा अभाव रहेको उल्लेख। आन्दोलनको घोषणा गरेको नेपाल शिक्षक महासंघद्वारा वार्तामा बस्न अस्वीकार। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले मंगलबार दिउँसो 3 बजेका लागि वार्तामा बोलाए पनि शिक्षा मन्त्रालयसँग वार्ता गर्नुको औचित्य नभएको महासंघको भनाई। वार्तामा जान प्रधानमन्त्री वा व्यवस्थापिकाले बोलाए मात्र वातावरण बन्ने, अन्यथा बुधबारदेखि आन्दोलनका कार्यक्रम सुरु गर्ने उल्लेख। त्यसका लागि जिल्ला जिल्लाबाट शिक्षक कर्मचारीहरू काठमाडौँ आउने क्रम जारी रहेको महासंघद्वारा जानकारी। उप प्रधान एवं रक्षा मन्त्री पूर्णबहादुर खड्काद्वारा मुलुकको संविधानले परिकल्पना गरेको शिक्षा व्यवस्थाको प्रतिकूल नहुने गरी संसदमा दर्ता भएको शिक्षा विधेयकको बारेमा छलफल गर्न सरकार तयार रहेको उल्लेख। राष्ट्र शिक्षा दिवसको अवसरमा मंगलबार काठमाडौँमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै कार्यवाहक प्रधानमन्त्री समेत रहेका खड्काद्वारा मुलुकको अर्थतन्त्रले धान्न नसक्ने मागहरू र मुलुकको संविधानले परिकल्पना गरेको शिक्षाको व्यवस्थाको प्रतिकूल नहुने गरी बाहेक सबै कुरामा सरकार संसदमा दर्ता भएको विधेयकका बारेमा छलफल गर्न तयार रहेको जानकारी। पार्किङ शुल्क विवादसँगै बक्यौता रकमका कारण पशुपति क्षेत्रभित्रको बस पार्क निशुल्क गरियो। पार्किङ व्यवस्थापनको जिम्मा पाएको तत्व इन्भेस्टमेन्ट प्रणालीले 41 लाख बढी बक्यौता रकम भुक्तान नगरेको र पार्किङ शुल्कमा समेत अनियमितता गरेको भन्दै पशुपति क्षेत्र विकास कोषले तोड्यो कम्पनीसँगको सम्झौता। उक्त बस पार्कमा अनियमितता मात्र नभई कानूनको समेत गम्भीर उल्लङ्घन देखिएको संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री किरातीको भनाई।